माननीय सभामुख महोदय माननीय महो सदस्यज्यूहरू आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो के भनौँ र खोइ बजेट खाइदिनेलाई तपाईँ परिवार र नातागोता पाल देश देशवर्षलाई रोई आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ म यसो गरी हेर्छु सर्ट सर्ट पल्टाउँछु मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु यो चाहिँ बाबुबाजीको पुस्तिनी सम्पत्ति बेचेर रा, घरमा राखेर रा, अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो यो होइन माननीय मन्त्रीज्यूहरू यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ तपाईँहरूले कर्णालीलाई हेप्नुभयो म त रापरबाको सांसद भएँ ठिकै छ विपक्षी दलको भयो भन्नुभयो यसो यो लिस्ट आएँ यहाँ बिसवटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ त्यसमध्ये बाह्रजना सांसद चाहिँ सत्ता पक्षको छन् बाह्रमध्ये दुईजना मन्त्री हुनुहुन्छ एमालेबाट दुईजना माओवादीबाट छजना राजसभाबाट एकजना एकीकृत समाजवादीबाट तिनजना तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन् आज यो देशमा कणाली पिछडिँदै दे दे आयो यसको मतलब हो पिछाड़ी पिछाड़ी हो पिछाड़ी पिछाड़ी यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ यसरी धोका दिन पाइन्छ कर्णालीलाई यसरी ये हेप्न पाइन्छ हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ पोहोर साल हामीले एउटा बजेटमा पचास करोड पैसा हामीले एउटा सडक बनाउने भनेर राडासम्मको सडकमा बजे बजेट हालेको थियौँ त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियौँ अहिले उन्नाइस करोड हाल्नु भएको छ पोहोर साल पचास करोड हाल्दाखेरि पनि सात करोड पुगेन अहिले तिर्न बाँकी छ अब तपाईँहरू हालिदिनुहुन्छ उन्नाइस करोड अब के गर्ने त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई हेर्नुहोस् कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि एक दिन कडालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला यो कुरा याद दिलाएर राख्नु राख्नुहोस् किनभने म आज यो भन्दै गर्दा त भौतिक तथा पूर्वधार मन्त्रालयलाई भन्छु म केपी ओली सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई ला लाग्दैन म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू बाह्रजना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले को मात्र विकास हुने हो आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन पर छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत एकछिन कर्णाली घुमाउन जाउँ न एकछिन सडकमा घुमाउँ एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ सुर्खेतबाट गाडी चढेर डल्पासम्म पुगौँ सल्यान पुगौँ आज रुकुम पश्चिम पुगौँ जाजरकोट पुगौँ न एकछिन थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ हामीले तपाईँहरूसँग भिख मागेको होइन यो कुरा बुझ्नु होला भिख मागेको होइन अधिकार हो खोसेर लिन्छौँ सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ यो हिसाबले अगाडि बढौँ एक्लै भए पनि खडा हुन्छौँ यसरी आज तपाईँको हेप्न पाइन्छ सम्माननीय सभामुख महोदय आज यो सभालाई साँची राखेर भन्दैछु सभामुखलाई साँची राखेर भन्दैछौँ हाम्रो अभिभावक सभामुख हुनुहुन्छ यत्रो संसद र यो देशले हेरेको छ आज कणालीको एकछिन आज कर्णालीका दसवटा जिल्लामा सात अर्ब छत्तिस करोड अडचालिस लाख चौध हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्टाइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा आठ अर्ब सतहत्तर करोड चार लाख रुपियाँ छुट्टाइएको छ यो कस्तो विभेद हो यो कहाँको विभेद हो के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो यदि हो भने मेरो विरोध रहन्न यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ को काङ्ग्रेस को एमाले को माओवादी को रापरवा को रासभा होइन कुरा भेगीय नाताको उठ्यो यहाँ आज हामीलाई अपेक्षित गर्न पाइन्छ पाइँदैन त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु आज अभिभावक सम्झेर कणालीका हृदय गरेका आँसु जसरी कणाली बग्दै आज भारतसँग मिसिन्छ आज तपाईँको हिन्द महासागरमा मिसिन्छ आज त्यसै गरी रुँदै गरेको आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर रा भन्दैछु कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका दसवटा जिल्लामा सत्ताइस हजार सत्ताइस हजार नौ सय चौरानब्बे वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा सत्ताइस सय छयानब्बे वर्ग किलोमिटर छ कर्णालीमा बाह्रवटा निर्वाचन क्षेत्र छन् झापा र झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा नौवटा निर्वाचन क्षेत्र छन् त्यति मात्र होइन सम्माननीय सभामुङ महोदय आज यो देशको टोटल भूभागको अठार दशमलव सत्र प्रतिशत भूभाग कर्णालीले ओगट्छ तर आज एउटा जिल्लाको बजेटभन्दा माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका दसवटा जिल्लामा हानिन्छ अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयजीहरू के हामी रमिता हेरेर बस्ने हो म भन्छु बजेट पास गर्न नदिउँ एकजुट बनाऊ यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन् को सत्तापक्ष को प्रतिपक्षको कुरा होइन कुरा आज विकासको यसरी विकास गर्न विकासलाई रोक्न पाइँदैन मानिसमा अब म मा जनप्रतिनिधि कहाँ जान्छु जनप्रतिनिधि र स्थानीय तह कर्णालीका दसवटा जिल्लामा उनासीवटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा तेत्तिसवटा तपाईँको स्थानीय तह छन् के आधार कुन आधार कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नु यसको जवाफ चाहिन्छ म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्ता पक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ किनभने हामी दलीय राजनीतिमा छौँ आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद यो पनि ध्यान राख्नु होला कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ यो कुरा ध्यान राख्नु होला कर्णालीबाट राजसपाका साथीहरू सांसद छन् कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन् कर्णालीबाट रापरका मान्छेहरू सांसद छन् म आज पनि भन्छु यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराफ्नेछन् त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ सम्माननीय सभामुखमा हुँदै आज यसरी देशलाई कसैको घरबाट बाहुजीको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो पहिला पहिला भन्ने गर्छ बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु बुढी मऱ्यो भन्ने होइन काल पल्कियो भन्ने हो आज तपाईँहरू मन्त्रीको कुर्चीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा सुन्ने बजेट हाल्यो भने के हुन्छ त्यसले के अर्थ राख्छ त्यो भएको उनीहरूले सम्माननीय सभामा मर्फत भन्न चाहन्छु आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन् तर यो सरकारले के गरिरहेछ भने आर्थिक एन दुई हजार उनासीकोलाई लिएर कर छुट मात्रै अघिल्लो जुन दुई हजार पचहत्तर छत्तरमा मात्रै एकचालिस अर्ब कर छुट दिएको तर अहिले योभन्दामा अघिल्लो वर्ष उनान्से अर्ब बयालिस करोड तेत्तिस लाखको कर छुट दिएर छोडिदिएर घुसखाने प्रवृत्ति छ यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म मा भन्न चाहन्छु म त्यति धेरै अरू गरिन यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिदिन हुन अनुरोध गर्न चाहन्छु चाहिँदैन बजेट